कालेबुङमा हाम्रो छारीको वार्षिक कार्यक्रम दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइज वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. हाम्रो छारीले विभिन्न महानगरहरूमा बिरामीहरूको निम्ति सुलभ मूल्यमा कोठा प्रबन्ध गराउने गरेको छ। यो अभियानमा मुम्बई कलकत्ता सिलगढीमा आफ्नै आश्रमहरू सञ्चालन भइरहेको छ। कार्यक्रममा हाम्रो छारीको सेवाहरूबारे हिरा छेत्रीले वक्तव्य राखेका थिए। हामीले महिला मुखी जुन भन्दछौँ त्यसमा चाहिँ हजुर म आजको मेरो त्यसमा केही भन्न चाहन्छु। महिलामुखी भन्नाले चाहिँ हामीले के भन्नु हाम्रो जातिका जति पनि महिलाहरू हुनुहुन्छ हाम्रो समाजका महिलाहरू हुन्छ अधिकभन्दा अधिक हाम्रो जातिसँग जोडिनुहोस्। प्रत्येक घरबाट एकजना महिला तपाईँ दिनुहोस् आमा हुन्छ बोजू हुन्छ नातिनी हुन्छ म पनि हुन्छ छोरी चेली जति हुन्छ हरेक एकजना जोडिनु हामी सक्दैनौँ। भारतमा हामी 1,00,000 महिला जोडियौँ होइन 1,00,000 त हामी छौँ नि त हामी त करोडसम्म भन्छौँ नि त होइन भारत वर्षबाट हामी 1,00,000 महिला जोडेर आजीवन सदस्य त्यो जुन चाहिँ हाम्रो सङ्ग्रह हुन्छ काम गर्न सक्छौँ अनि यो काम हाम्रो सम्पूर्ण अन्य मानव अहिले सचिव महोदयले भन्नुभयो बम्बईमा यसरी नै कालेबुङमा हाम्रो छारीको गतिविधि र योजना आदिबारे सचिव स्वस्तिका छेत्रीले प्रतिवेदन पेश गरेकी थिइन्। सबैभन्दा चाहिँ अलग उठेर चाहिँ हामीले कुनै पनि भेदभाव नराखिकन चाहिँ यो सबै कामहरू हामीले अगाडि बढिरहेका छौँ र हाम्रो छारीको विशिष्टता एउटा यो पनि हो र हजुरहरू समक्ष मैले यसरी नै गोर्खे हाट बारे नरेन्द्र तामाङले वक्तव्य राखेका थिए। स्टल लगाएर हाम्रो छारीको प्रचार गर्न सक्छौँ र त्यो म तपाईँहरूलाई के भनेर वचन दिँदछु अनि त्यसमा सहयोग पनि मेरो तर्फबाट पूर्ण रूपमा गर्नेछ है र यसरी नै अब हाम्रो छारीको यो अभियानलाई अघि बढाउँ होइन अनि विशेष अलि दाजुले कुरा निकाल्नुभयो त्यो एकदम मलाई लाग्छ यो चन्दा के अरे बिमार हुँदाखेरि नि यो डोनेसन उठाउने देख्दा चाहिँ एकदमै दुःख पनि लाग्छ रिस पनि उठ्छ है र यो चाहिँ हाम्रो समाजबाट कहिले हट्ने भन्ने लाग्छ। सरकार छ हाम्रो होइन अनि हाम्रो एकदमै प्राथमिक कुराहरू जो चाहिँ हामीलाई सरकारले दिनुपर्ने हामीले नागरिक भएर पाउनुपर्ने स्वास्थ्य शिक्षा यो कुराहरू एकदमै प्राथमिक कुराहरू हो नि होइन तर आज हेर्नुहोस् स्वास्थ्यको लागि चन्दा माग्नुपर्छ अनि चन्दा माग्ने पनि एक हिसाबले अब यो एकदम कन्फ्युजन लाग्छ क्या चन्दा मागेर उहाँले सहयोग त गरिरहेको छ फेरि यसो हेर्दा फेरि यो चन्दा माग्ने चाहिँ एउटा ऱ्याकेटको चल्दैछ कि भन्ने पनि हामीलाई लाग्छ अनि अब हामीले त्यहाँ डाउट पनि गर्न सक्दैनौँ त्यहाँ हामीले केही भन्नु पनि सक्दैनौँ फेरि कसैको सेवा पनि भइरहेको छ र वास्तवमा के भइरहेको छ एकदमै त्यो बुझ्नु गाह्रो छ तर अब हामी चाहिँ आकाशबाट पनि हामी प्रयास गरिरहेका छौँ र हाम्रो छारीसँगले पनि यो कुरालाई चाहिँ अगाडि लगिदियो भने चाहिँ म एउटा कुरा राख्न चाहन्छु कि यो मेडिकल इन्सुरेन्सको हाम्रो सोसाइटीमा मेडिकल इन्सुरेन्सको जिरो नलेज छ कसैलाई थाहा छैन जुन कुरा ग्यारेन्टेड छ बिमार हुन्छै हुन्छ ग्यारेन्टेड हो तर बिमारीको लागि हामीले पैसा कहिले पनि छुट्याएको छैनौँ र मेडिकल इन्सुरेन्सको चाहिँ हामीले हाम्रो छारीको थ्रुबाट पनि गराउनु सक्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। यसरी हेर्नुहोस् यस्तो चन्दा मागिहिँड्नु पर्थेन भन्ने चाहिँ लाग्छ है र यसमा पनि काम गरौँ भन्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु र यो सामाजिक तपाईँ हामी अब एउटा सामाजिक प्राणी भएको हिसाबमा सामाजिक काम पनि यसैबीच नयाँ सदस्यहरूलाई स्वागत तथा प्रमाणपत्रहरू प्रदान गरियो भने दिवंगत सदस्यप्रति मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। सचिव स्वस्तिका छेत्रीले कार्यक्रम र हाम्रो छारीको सेवाहरूबारे जानकारी गराएकी छिन्। आज हाम्रो कालेबुङ हाम्रो छारीको वार्षिक आमसभा हामीले सम्पन्न गरिरहेका छौँ र यसमा जति पनि सदस्यहरू हुनुहुन्छ
पुराना सदस्यहरू नयाँ सदस्यहरू उहाँहरूको उपस्थिति एकदमै हामीले उत्साहवर्धक देख्यौँ र यस वार्षिक आम सभामा हामीले कालेबुङ हाम्रो छहारीको एक वर्षमा भएको गतिविधिहरू साथै यो जुन कोषको हर हिसाबहरू अनि प्रतिवेदनहरू सचिवको प्रतिवेदनहरू हामीले पेश गऱ्यौँ र यस कार्यक्रममा हामीले हाम्रो आजीवन सदस्य श्री राजेन छेत्रीज्यूद्वारा मिठो गीत प्रस्तुति अनि साथै अरू जति पनि सदस्यहरू हुनुहुन्छ नयाँ सदस्यहरूलाई स्वागत गर्ने प्रमाणपत्र वितरण गर्ने त्यो सबै कार्यक्रमहरू समावेश थियो र यो एकदमै सफलतापूर्वक सम्पन्न भयो र जति पनि हाम्रा सदस्यहरू हुनुहुन्छ जो उपस्थित हुनुभयो जो उपस्थित हुन सक्नु भएन तर आफ्नो अनुपस्थिति उहाँहरूले हामीलाई खबरद्वारा जनाउनु भयो त्यसको निम्ति म हजुरहरू सबैलाई धन्यवाद दिँदै यस कार्यक्रम सफलताको निम्ति धन्यवाद दिन चाहन्छु अनि यस मिडियाका हाम्रा केटिभी टिम जो हुनुहुन्छ उहाँहरूलाई पनि म यसैद्वारा यही माध्यमद्वारा चाहिँ म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु साथै जति पनि दर्शक हुनुहुन्छ हजुरहरूलाई पनि यस कालेबुङ हाम्रो छहारीसँग आबद्ध भएर हाम्रो यो जुन अभियान छ कलकत्तामा हाम्रो आफ्नै एउटा छहारी आफ्नै एउटा भवन किन्ने बनाउने लिने त्यो त्यसमा चाहिँ हजुरहरूले चाहिँ एकदम कालेबुङ हाम्रो छहारीको कार्यालय जिडिएनएस अफिसमा छ हाम्रो जिडिएनएस बिल्डिङमा माथिल्लो तलामा कालेबुङ हाम्रो छहारीको कार्यालय अवस्थित छ र हजुरहरू त्यहाँ आएर यस अभियानसँग आबद्ध भएर सदस्यता लिएर हामीलाई सघाउन सक्नुहुनेछ धन्यवाद